झोरलाङ झोरले मेझोर ढलिङ ढलिङ चाहिँ मोनिटा जातले मगर फोटो ग्यालरी मगर संसार फोटो ग्यालरी मा मलाई लाइभमा बसेर मगर ढुट सिक्न हुने चाहिँ सम्पूर्ण लाफाहरूमा धेरै धेरै चाहिँ नमस्कार झोरलाङ झोरले मेझोर अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। पक्कै पनि चाहिँ हिजोको दिनमा तपाईले कति कुराहरू बुझ्नुभयो कति कुराहरू बुझ्नु भएन। पक्कै पनि नेटवर्कले कारणले गर्दा पनि अलिअलि कुराहरू चाहिँ स्वरहरू मेरो काटिन सक्छ। कोही चाहिँ लेखेका कुराहरू तपाईले चाहिँ बोर्डमा नलेखेको हुनसक्छ। तैपनि तपाईहरूले त्यसमा चाहिँ नेटको प्रब्लमले गर्दा चाहिँ तपाईहरूले चाहिँ सक्नु भएन। पक्कै पनि आज चाहिँ तपाईहरूलाई मैले चाहिँ सक्दो क्लियर रूपले तपाईहरूलाई सिकाउन भनेर चाहिँ आज उपस्थित भएको छु। त्यही भएर हजुरहरूले चाहिँ अबको 1 घण्टासम्म मगर ढुट सिकेर चाहिँ भनौँ न तपाईहरूले जान्नुहुनेछ र चाहिँ मगर ढुट चाहिँ सिकेर आफ्नो व्यवहारमा उतार्नुहुनेछ भन्ने आशासँगै मैले आज लिपि लिएर आएको छु। एकदमै धेरै लाफाहरूले चाहिँ लिपि कस्तो हुन्छ पहिला चाहिँ लिपि चाहिँ सिक्न मन लाग्थ्यो भन्ने पनि हुनुहुन्थ्यो। पक्कै पनि हिजो तपाईहरूलाई सामान्य परिचय गर्न सिकाएँ। आज चाहिँ तपाईहरूलाई मैले लिपि चाहिँ सिकाउँदैछु। तपाईहरूलाई कस्तो लाग्छ अहिले चाहिँ म बोलेको सुनेछ कि सुन्ने छैन चाहिँ कस्तो छ त्यो चाहिँ तपाईहरूले मलाई चाहिँ कमेन्टमा राख्नु होला। मैले चाहिँ त्यसमा सुधार्ने छु र तपाईहरुलाई मैले आज चाहिँ लिपिबाट सुरु गर्न चाहन्छु। चाहिँ लिपि चाहिँ सुरु गर्नुभन्दा हामीलाई चाहिँ भनौँ न सबै चाहिँ हाम्रो ढुट र खाम सिक्नको लागि धेरै सहयोग गर्नुभयो, धेरै प्रोत्साहन दिनुभयो। उहाँहरूलाई सहयोग गर्नुहुने सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिँदै विशेष 1 महिनाको लागि चाहिँ पदमपुन मगरज्यूले म्याग्दी हाल अमेरिका उहाँले चाहिँ हामीलाई चाहिँ 22,885 रुपियाँ सहयोग गर्नुभएको उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ उहाँले जस्तै चाहिँ अरूले पनि अरू लाफाहरूले पनि पक्कै पनि त्यस्तै साथ दिनुहुनेछ। पक्कै पनि उहाँले चाहिँ एउटा आफ्नो भाषाको लागि धेरै माया भएर चाहिँ उहाँले सहयोग गर्नुभयो। त्यस्तै गरेर तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। धेरै कुराहरू नगरिकन म तपाईँहरूलाई लिपितिर जाँदैछु। चाहिँ हाम्रो लिपि चाहिँ सुरुमा हजुरहरूलाई मैले अ आ इ बाट सुरु गर्छु। यसलाई चाहिँ हामीले अ आ इ भन्छौँ नेपाली खस भाषामा भने। हाम्रो मगर ढुटमा चाहिँ यसलाई आखर भनिन्छ। पक्कै पनि यो आखर भनेको नेपालीमा अ आ इ लाई भनिन्छ। र तपाईहरूले चाहिँ कपी कलम लिएर बस्नुहुन्छ चाहिँ जानेको नजानेको कुराहरू लेखेर चाहिँ राख्नुहुन्छ र सिक्नुहुन्छ भन्ने कुरा आशासहित तपाईहरूलाई मैले आखर चाहिँ सिकाउन गइरहेको छु। आखर भनेको चाहिँ अ आ इ चाहिँ हो। पक्कै पनि तपाईहरूले आखरमा अ आ इ उ ए ओ यति मात्रै हुन्छ हाम्रो। अ आ इ उ ए ओ मात्रै हुन्छ। त्यहाँदेखि तपाईहरूले यति बुझ्नु हाम्रो मगर ढुटमा यो अ आ इ चाहिँ मात्र 6वटा परेको हुन्छ भनेर बुझ्नु होला। चाहिँ अ आ इ उ ए ओ यसलाई लिपिमा अ आ
इ उ ए ओ। पक्कै पनि आखर भनेको इलाई आखर भनिन्छ। आखरमा अ आ इ उ ए ओ मात्रै हुन्छ। अनि अ आ इ को चाहिँ लिपिमा यो अ भयो, अलाई यहाँ माथि डिक्का गरेपछि यो आ भयो। अनि यो इलाई तल दुईटा अनि माथि माझमा फेरि माझमा एउटा थोप्ला यस्तो ठ्याक्कै माझमा। अनि यो यल आकारको उ भयो। अनि यो त्रिभुज आकारको ए भयो र यो ओ भयो। पक्कै पनि तपाईहरुले अ आ इ उ ए ओ चाहिँ बुझ्नुभयो। यो चाहिँ हाम्रो आखर मात्र 6वटा हुन्छ। पक्कै पनि बुझ्नु होला। अनि म बोलेको र अक्षर चाहिँ लेखेको तपाईहरुले कतिको बुझ्नुभयो चाहिँ आज चाहिँ हिजोभन्दा आज अलि बुझ्नुभयो होला आशा छ। बुझ्नुभयो भनेर मलाई आशा छ र नबुझ्नु भएमा भन्नु होला। यो आकार भयो। अब चाहिँ आखरिका आखरिका लिपि भनेर तपाईहरुलाई मैले लेखे। यो आखरिका लिपि भनेको क ख भनेर बुझ्नु होला। यो क खमा क ख ग घ ङ च छ ज। क भनेको क ख ग घ ङ च छ ज। क ख ग घ ङ च छ ज। यो तपाईहरुले बुझ्नुहुन्छ। क प्लस जस्तै यो ख सेबेल जस्तै हुन्छ। यो ङ एबीसी को यन जस्तै हुन्छ। अनि यो घ नौलो आकारको तर यहाँ चाहिँ माथि यता छेउमा अलि लामो हुन्छ। अनि यो घ भइहाल्यो, म भइहाल्यो। घ जस्तै मको चाहिँ यहाँ अलिकति यो छेउमा गरिन्छ। अनि यो च चाहिँ डी आकारको हल्का यो चाहिँ ननिस्किएको र यो ठ जस्तै हुन्छ र यो ज भनेको इ जस्तै तर यो तल चाहिँ लामो दिइन्छ। पक्कै पनि यो कस्तो चाहिँ देख्नु भएको छ कि देख्नु भएको छैन, बुझ्नु भयो कि बुझ्नु भएको छैन, कृपया चाहिँ कमेन्ट पनि गर्नु होला। पक्कै पनि तपाईहरुले चाहिँ तपाईहरुको कमेन्ट अनुसार म चाहिँ तपाईहरुलाई चाहिँ लेख्ने नलेख्ने सुन्ने नसुन्ने मैले चाहिँ सक्दो चाहिँ प्रयास गर्नेछु। र ज भइहाल्यो। झ न्याउ त ठ ड
न झ यो झ भयो यो यहाँ भयो यो त भयो थ ड ढ ड ढ न प फ ब भ म य ल ओ स ह भयो फ ब भ म य र ल ओ स यति मात्रै हाम्रो हुन्छ आखरीका लिपि। आखरीका लिपि भनेको क ख कखरा भन्छौँ हामीले नेपाली खस भाषामा कखरा भन्छौँ भने हाम्रो नेपाली मगर ढुटमा चाहिँ आखरीका लिपि भनिन्छ। यो आखरीका लिपि भनेको चाहिँ हाम्रो क ख ग घ ङ च छ ज झ ञ त ठ ड ढ ड ढ न अनि प फ ब भ म य र ल ओ स ह मात्रै हुन्छ। अरू चाहिँ हाम्रो त अर्को ढ चाहिँ हुन्न। अनि फेरि मोटो स पेट काट्यो स अनि फेरि हाम्रो त्र क्षेत्री छे अनि हाम्रो ज्ञाहरू हुन्न। पक्कै पनि हाम्रो मगर आखरिकामा यति हुन्छ। तपाईँहरूलाई मैले यो आखरिकामा यति हुन्छ भनेर चाहिँ सिकाउँदैछु। तपाईँहरूले यो क भनेको यस्तो हुन्छ, ख ग यस्तो हुन्छ, घ यस्तो लेखिन्छ, म यस्तो पक्कै पनि तपाईँहरूले बुझ्नुभयो। यो चाहिँ क को तल यो क यो लिपिमा लेखेछु। यो ख चाहिँ ग घ म च छ ज झ ञ त ठ ड ढ न प फ ब भ म य र ल ओ स ह। पक्कै पनि यसरी लेखिन्छ हाम्रो लिपिमा। यो चाहिँ तपाईँहरूले कतिको बुझ्नुभयो या बुझ्नु भएन चाहिँ तपाईँहरूले कमेन्टमा लेख्नुहोला।
अनि यो अ आ इ ई चाहिँ बुझ्नुभएको होला। अ आ इ मात्रै 6वटा हुन्छ हाम्रो चाहिँ मगरढुटमा यो मात्रै परेको हुन्छ। यो इ पनि अर्को इ परेको हुन्न, यो उमा अर्को उ परेको हुन्न, एमा यो मात्र ए परेको हुन्छ। पक्कै पनि त्यसरी बुझ्नुभयो। र यो क खमा पनि त्यस्तै यो ट 2टा ट हुन्छ, यो टोपी त र चाहिँ कोडालबाट ट हुन्छ, यो चाहिँ टोपी त मात्रै परेको हुन्छ हाम्रोमा चाहिँ। अनि डमा यो डम्बर ड मात्रै परेको हुन्छ, अर्को ड परेको हुन्न। अनि समा यो पाटो स मात्रै परेको हुन्छ हाम्रो जुनसुकै मगर ढुटमा लेख्नलाई यो स मात्रै परेको हुन्छ। तपाईहरुले चाहिँ बुझ्नुहुनेछ भन्ने कुरा आशा लिएको छु। यो हेर्दै गर्नु होला, लेख्दै गर्नु होला। मैले चाहिँ तपाईहरुको कमेन्ट तर्फ जानेछु। हजुर पक्कै पनि तपाईहरुले यहाँ चाहिँ लेख्नु भएको छ, बेला बेलामा बोर्ड चम्किएको छ भन्नुभएको छ। पक्कै पनि रातिको समय हो, लाफाहरू साथीहरू बुझ्नुहुन्छ। तपाईहरुले यो चाहिँ बत्ती बालेर बिजुली बालेर चाहिँ हामीले पढाइराखेका छौँ, लाइभ दिइराखेका छौँ। त्यही भएर त्यसको कारणले गर्दा पनि चाहिँ यो भइराखेको छ। पक्कै पनि त्यो बुझ्नुहुन्छ हजुरहरूले। अनि ट ठ डहरूको हुन् भन्नुभएको छ कोही साथीहरूले। ट ठ डहरू चाहिँ परेको हुन्न हाम्रो, त्यही छ। ठ पनि त्यही छ, अनि ड पनि त्यही छ। अरू क्यामेरा मिलाउनु भन्नुभएको छ कोही साथीहरूले। लिपि गाह्रो लाग्दो मापा भन्नुभएको छ। पक्कै पनि लिपि चाहिँ धेरै गाह्रो छ। तपाईहरुले चाहिँ सिक्नुहुन्छ, आफ्नो मनैदेखि सिक्नुहुन्छ भने पक्कै पनि यो गाह्रो छैन। यो चाहिँ हामीले चाहिँ एकछिन सिकेर मन लाएर सिक्यो भने जानिन्छ। पक्कै पनि यो टल्केको लाइटले गर्दा हो, दिउँसोमा भए चाहिँ टल्किने थिएन। यो चाहिँ लाइटले गर्दा हो। तपाईहरु यसलाई चाहिँ बुझ्नुहुन्छ भन्ने पुरा आशा लिएको छु। पक्कै पनि कोही साथीहरूले ट ठ खोइ भन्नुभएको छ। ट भनेको यहाँ ट छ, यो टोपी त हुन्छ हाम्रो नेपाली चाहिँ कखमा ट 2टा हुन्छ भने हाम्रो मगर ढुटमा मात्रै यो ट मात्रै हुन्छ। यो टोपी त यो मात्रै प्रयोग गरिन्छ हामीले। तपाईहरुले बुझ्नु होला। हामीले मगर ढुटमा ढुट लेख्छौँ यस्तो ढुट। यो एउटा यो ढ भयो, यो ढ भयो एउटा ढ ढु। अनि कोडालबाट ट ढुट ढुट भनेर पनि ढुट भने पनि हुन्छ। यो गर्छौँ हामीले। यो चाहिँ हामीले लेख्दैनौँ, यो चाहिँ हामीले लेख्दैनौँ। यो पढ्दा चाहिँ ढुटै हो, तर यो चाहिँ हाम्रो मगर लिपिमा चाहिँ ढुट भनेको ढ भनेको यो मात्रै परेको हुन्छ। अनि ट भनेको यो टोपी त मात्रै परेको हुन्छ। तपाईहरुलाई तपाईहरुले यो ढ यो ट कता गयो भन्नुभयो। यो चाहिँ ट ढ चाहिँ ट भनेको हाम्रो 2टा हुन्छ नेपालीमा, तर हाम्रो मगर ढुटमा चाहिँ मात्र एउटा हुन्छ। ढ भनेको यो हुन्न, यो धनुष ढ हुन्न, यो यो ढकन ढ मात्रै हुन्छ। र ट भनेको कोडालबाट ट चाहिँ हुन्न, हाम्रो ढुटमा चाहिँ टोपी त मात्रै हुन्छ पर्यो। पक्कै पनि तपाईहरुले यो ढुट
यो पढ्दा चाहिँ सेम हो, तर पनि यो चाहिँ हाम्रो यो ढुट भनेर यसलाई चाहिँ हाम्रो ढुटमा लेखिन्न, हाम्रो ढुट भनेर यसलाई लेखिन्छ। यो बुझ्नु होला हजुरहरूले। र स पनि छ, यो स तपाईहरुले 2-3टा छ हाम्रो नेपाली उसमा कोषमा छ, तर यो हाम्रो मगर चाहिँ लिपिमा मात्रै पाटल स मात्रै चल्छ। यो पाटल स मात्रै भएको कारणले अरु 2टा स छैन, अरु स छैन, यो मात्रै छ। त्यही भएर तपाईहरुले यसरी बुझ्नु होला। यो ड भइहाल्यो। यो ड अर्को ड हुन्न, यो डम्बो ड मात्रै हुन्छ, अर्को डले ड मात्रै चाहिँ हुन्न। त्यही भएर हामीले चाहिँ ड भनेर यो मात्रै ड प्रयोग गरिन्छ। यसरी बुझ्नु होला। यहाँ जति पनि मगर ढुटको चाहिँ लिपि छ, डबल भएको चिजहरू छैन, कहाँ जानु गयो भनेर कति साथीहरूले भन्नुभयो। पक्कै पनि त्यो चाहिँ हाम्रो लिपिमा नहुने रहेछ भनेर बुझ्नु होला। किनभने हाम्रो लिपिमा चाहिँ यो चाहिँ डबल चाहिँ हुन्न। पक्कै पनि यो चाहिँ ड ढ चाहिँ स यो डबल हुन्छ, त्यो चाहिँ हाम्रोमा चाहिँ मात्र एउटा मात्रै हुन्छ। ड ढ यस्तो चाहिँ यो ड भनेको डम्बर ड मात्रै, अनि ढ पनि ढ मात्रै हाम्रो लिपिमा हुन्छ। स भनेको पाटल स मात्रै हुन्छ। अनि यसरी हाम्रो लिपिमा कुन कुन छ त्यो मात्रै मैले यहाँ लेखेको छु। त्यो मात्रै चाहिँ हामीले हाम्रो लाग्छ, अरु चाहिँ हामीले चाहिँ लेखिन्न। यसरी बुझ्नु होला। पक्कै पनि यो चाहिँ तपाईहरुले बुझ्नु भयो। मैले चाहिँ यो लेखिसक्नु भयो होला। चाहिँ तपाईहरुले कतिको बुझ्नु भयो हैन। यो यति लेखेको जानेपछि तपाईहरुलाई चाहिँ अलिकति मैले टुखरी पनि सिकाउँछु। टुखरी पनि सिकाउनु भयो भने यो आखार, आखारिका अनि टुखरी भनेको चाहिँ हाम्रो नेपाली वर्णमाला क का कि त्यो सिकायो भने चाहिँ तपाईहरुले पक्कै पनि लिपिमा सबै लेख्न जान्नुहुन्छ र आफ्नो नाम पनि लेख्न जान्नुहुन्छ। नाम सँगसँगै अरु चीजहरु पनि बोल्न चाहिँ लेख्न चाहिँ जान्नुहुन्छ भन्ने चाहिँ पूरा विश्वास लिएको छु। तपाईहरुले लेखिसक्नु भएको छ भने मैले अब यहाँ टमाथि आखार मेटेर यहाँ तपाईहरुलाई मैले टुखरी चाहिँ सिकाउन गइरहेको छु। टुखरी मात्रै अलिकतिमा सिकाउँछु। त्यसमा तपाईहरुले क ख जानेपछि, आखारिका जानेपछि तपाईहरुले टुखरी भनेको ककाकी चाहिँ सबै जान्नुहुनेछ। मैले टुखरी लेख्न गइरहेको छु। यो आखारिका तपाईहरुले लेखिसक्नु भयो। यो मैले मेटाउँदै छु। टुखरी टुखरी भनेको वर्णमाला। ढुटमा टुखरी भनिन्छ। नेपाली खसमा चाहिँ वर्णमाला भनेर चाहिँ हामीले पढिन्छ। यसलाई चाहिँ टुखरीलाई टुखरी भनेको ककाकीलाई टुखरी भन्ने रहेछ भनेर बुझ्नु होला। ल यो चाहिँ आखारिका र टुखरी चाहिँ यो आखारिका सबै तपाईहरुले जम्मै पढ्न जान्नुहुन्छ, लेख्न जान्नुहुन्छ भने तपाईहरुलाई टुखरी लेख्न पनि कुनै समस्या हुन्न। म टुखरी लेख्छु। क का की कु के को। क का की कु के को यति मात्रै हुन्छ हाम्रो। अर्को कु अनि अर्को क त्यस्तो हुन्न, चाहिँ कै पनि हुन्न, यति मात्रै हुन्छ हाम्रो। क का की कु के को हुन्छ। यो क का अनि की कु के को यति मात्रै हुन्छ। तपाईहरुले यति बुझ्नु होला। यसलाई हामीले क यही क भइहाल्यो। क भनेको यो भयो,
अनि का भनेको यो कलाई यहाँ छेउमा यस्तो छेउमा यो डिका दिएपछि का भयो। का यो कि भयो। यो कलाई यता माथि सी गरेर कि भयो। यो कुलाई कु कलाई क गरेपछि यहाँ कु भयो। अनि केलाई कलाई यस्तो क लेखिन्छ। अनि यतातिर के गर्ने। अनि यो क भयो। अनि को चाहिँ यहाँ माथि सिधा क यो क भइहाल्यो। का भनेको कलाई गरेपछि यहाँ का गर्न पर्यो। अनि यहाँ क को माथि सानो सी आकारको ठ्याक माथि कि गर्ने। अनि यो कुलाई यहाँ तल यो डिका दिएपछि यो कु भइहाल्यो। अनि यो चाहिँ कलाई के गराउनलाई यो छेउमा डिका दिएपछि यो के भइहाल्यो। अनि यो चाहिँ को सिधा माथि डिका दिएपछि यसलाई को हुन्छ। यसरी बुझ्नु तपाईहरुले क भनेर क आखरिका तपाईहरुले भयो। अब आखरिका लिपि नजाने तपाईहरुले पनि जान्नुभयो। किनभने क भनेको यो क भयो। का अनि कलाई चाहिँ यता डिका दिएपछि का हुन्छ। यतातिर कता गर्छ त्यतातिर का नै भयो। अनि यो कि भनेको ठ्याक्कै क को माथि सानो सी आकारको कि गरेपछि सी आकारको लेखेपछि यो कि हुन्छ। यो सी आकारको लेखेर अनि फेरि कु लेख्नलाई यहाँ क नै लेख्ने। अनि यहाँ तल चाहिँ सानो यतातिरको छेउमा डिक्का दिएपछि यो कु भइहाल्यो। अनि यो के लेख्नलाई यतातिरको छेउमा डिक्का दिएपछि के हुन्छ। र को भनेको ठ्याक्कै माथि यसको ठ्याक्कै क को माथि डिक्का दिएपछि यो चाहिँ को भइहाल्यो। यो चाहिँ कतिको बुझ्नुभयो बुझ्नुभएको छैन चाहिँ तपाईहरुले अझै चाहिँ मैले रिपिट गर्नलाई अझै चाहिँ दोहोर्याउन पर्छ भने तपाईहरुले भन्नु होला। यो टुखरी बर्माला नेपालीमा बर्माला भनिन्छ। हाम्रो मगरढुटमा टुखरी भनेर ककाकी केलाई बुझिन्छ। र आखरिका लिपि भनेर हाम्रो कखलाई बुझिन्छ। कख भनेको हामीले जति पनि कख यति मात्रै हो। यो भन्दा अझै धेरै हुन्न। हाम्रो नेपाली चाहिँ कख धेरै हुन्छ भने हाम्रो मगरढुटमा कख यति नै हो। किनभने हाम्रो धेरै डबल शब्दहरू जस्तै ट ढ ड ढहरू सहरू भएको हामीले मात्र एउटा मात्रै हुन्छ। त्यो पनि अझै एउटा मात्रामा पनि अझै हामीले ट कोरलपट्टि टमा टसँग नलिएर के अरे टोपी त लिनु पर्यो। यो डमा डम्बोरु ड चल्यो। यो ढमा ढकनी ढ समा पाटोला स यस्तै हाम्रो हुन्छ। अरु चाहिँ तपाईहरुले बुझ्नुभयो भन्ने पुरा आशा लिएको छु। र ककाकीमा पनि तपाईहरुलाई मैले भनिसकेको छु। क लेख्ने कमा यता का हुन्छ यता डिका दिएपछि। अनि कलाई चाहिँ माथि सानो सिगारको ठ्याक्कै माथि लेखेपछि यो चाहिँ कि हुन्छ। अनि कु लेख्नलाई यहाँ कलाई यता छेउमा डिका दिएपछि यो कु भइहाल्यो। र यो के लेख्नलाई क को यतातिरको छेउमा के डिका दिएपछि के भयो। र यो ठ्याक्कै माथि चाहिँ को हुन्छ। ठ्याक्कै माथि डिका दिएपछि भन्ने चाहिँ तपाईहरुलाई भनिराखेको छु मैले। तपाईं पनि बुझ्नुभयो। अनि तपाईहरुलाई मैले यो लेखिराखेको छु चाहिँ तपाईहरुले कतिको बुझ्नुभयो बुझ्नुभयो हैन मलाई चाहिँ तपाईहरुले कमेन्ट बक्समा कमेन्ट चाहिँ गर्नु होला। चाहिँ धेरै साथीहरुले आज लिपि भनेको कारणले पक्कै पनि सबै साथीहरुको इच्छालाई मध्यनजर राखेर हामीले यो लिपि गर्दैछौँ। लिपि सिकाउँदैछौँ र तपाईहरुले सिक्नु हुनेछ सिक्नु भयो भनेर चाहिँ आशा लिएको छु। र
हिजोका दिनमा कति साथीहरूले भन्नुभएको थियो चाहिँ अनि भनेको धेरै भन्नुभयो भनेर चाहिँ यो हाम्रो एक्लै चाहिँ बोलिराख्दा दुईटा चाहिँ बात गर्दा दुईटा कुरा गर्दा चाहिँ यो यस्तो यस्तो शब्द हुन्न, तर आफू एका चाहिँ कुरा गर्दा चाहिँ हाम्रो यो धेरै शब्दहरू निस्किन्छ र एउटा मगढुट नै म बोल्ने भएको कारणले एउटा खस भाषामा पनि अलिकति चाहिँ लथरेको जस्तो पनि हुन्छ। त्यसमा चाहिँ अन्यथा लिन पर्दैन, किनभने मगर भएपछि मगर ढुट बोलेपछि चाहिँ मगर भाषा ढुट बोलेपछि जिब्रो चाहिँ अलिकति लथरिन्छ। त्यही पनि तपाईँहरूले चाहिँ बुझिदिनु भएछ भन्ने आशा लिएको छु र चाहिँ यो कति जति पनि मैले सिकाउँदैछु त्यो चाहिँ तपाईँहरूले सिक्नु भएको छ अनि बुझ्नु छ। चाहिँ अघि मैले सिकाएँ अनि फेरि अहिले आखरीका पनि तपाईँहरूलाई लिपि सिकाएँ। तपाईँहरूले यो लिपि पनि बुझ्नुभएको छ, जान्नुभएको छ र यो टुखरी चाहिँ ककाकी तपाईँहरूलाई मैले सिकाउँदैछु। यो टुखरी ककाकी चाहिँ हाम्रो तपाईँहरूले पनि फेरि जम्मा 6वटा मात्रै, खोइ त अरू भन्नु होला, हाम्रो मगर चाहिँ टुखरीमा लिपिमा हाम्रो यति 6वटा मात्रै हुन्छ। हामीले यो मात्रै चाहिँ हामीले लेख्न पर्छ, लेखिन्छ। हाम्रो लिपिमा चाहिँ यति मात्रै छ, तर तपाईँहरूले चाहिँ अरू खोइ भनेर भन्नु होला। चाहिँ हाम्रो खस भाषा नेपालीमा जस्तै हुन्न, हाम्रो लिपिमा चाहिँ यति नै हुन्छ। पक्कै पनि भयो यो ककाकी क का की यो जम्मै लेखेपछि तपाईँहरूले पक्कै पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ सबै लिपिमा। र अब ख लेखौँ। खको ख, खा, खी, खु, खे, खो। ख, खा, खी, के अरे खु, खे, खो भइहाल्यो। यो ककाकी यो चाहिँ म नेपालीमा यहाँ लेखेन, किनभने तपाईँहरूले बुझ्नुहुन्छ। यहाँ छ ख, यो ख भइहाल्यो। ख, ख, खा गर्नलाई यो खा, अनि खी गर्नलाई यहाँ माथि, यसको ठ्याक्कै सिधा माथि सी आकारको अघि जस्तै यो किमा जस्तै यहाँ पनि सी आकारको यहाँ भयो। यो चाहिँ खुमा यो ख लेखेर तल डिका दिएपछि खु भइहाल्यो। अनि यो खलाई खे गर्नलाई यतातिर डिका दिएपछि के भयो, र यो खो गर्नलाई मजामा डिका दिएपछि खो भयो। पक्कै पनि तपाईँहरूले यसरी नै बुझ्नुभएको छ। यो खको यो कको हो, तपाईँहरू बुझ्नुभयो। यो चाहिँ आखरीका लिपि जानेपछि तपाईँहरूले यो टुखरी पनि जान्नुहुन्छ। यसरी नै टुखरी ककाकी तपाईँहरूले जान्नुभएपछि आफ्नो नाम, आफ्नो कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ। चाहिँ कतिको जानुभयो चाहिँ यो एकछिन हेर्नुहुन्छ र आफ्नो नाम पनि लेख्न सक्नुहुनेछ भर्खरै भन्ने चाहिँ मैले हजुरहरूलाई भन्छु। किनभने तपाईँहरू धेरै मन टनले चाहिँ धेरै आफ्नो इच्छुकसँग मनले आफूले चाहिँ धेरै आखरीका पढ्ने, लिपि पढ्न भनेर तपाईँहरू उपस्थित हुनुभयो। त्यही भएर तपाईँहरूले चाहिँ हाम्रो यो ढुट बोल्न सिक्न भनेर यति धेरै आफ्नो समयलाई थाती राखेर ढुट सिक्नको लागि भनेर तपाईँहरूले 6 बजेदेखि 7 बजेसम्म
चाहिँ आफ्नो कामहरू सबै कामहरू छोडेर भए पनि चाहिँ अलिकति 1 घन्टाको लागि भने तपाईँ समय निकालेर चाहिँ मैले ढुट सिकाउँदैछु, मैले ढुट सिकाएको यो लाइभ चाहिँ हेरेर सहयोग भनौँ न सहयोग गर्नुभएको छ। र सहयोग भन्न पनि आफै नै लागि, आफ्नोको लागि, आफ्नै विकासको लागि हो। यो खास गरेर यो आफ्नो विकासको लागि हो। किनभने हामीले चाहिँ धेरै हामी मगरहरूले चाहिँ धेरै देशको भाषाहरू सिक्छौँ। हामीले धेरै हजारौँ लाखौँ चाहिँ पैसा नभए पनि खोजी भए पनि हामीले चाहिँ भनौँ न जापानिज भाषा, कोरियन भाषा, अमेरिकन भाषा, भनौँ न इङ्ग्लिस ल्याङ्ग्वेजहरू, धेरै देशका भाषाहरू हामीले सिक्छौँ। त्यो पनि पैसा नभई अरूसँग ऋण काटेर सिक्छौँ। अनि त्यो पनि हामीले छोड्छौँ। त्यसलाई अनि कसैले जोड दिएर पनि पास भएर जान्छन्, कसैले कति लाखौँ हजारौँ चाहिँ धेरै प्रयास गरेर पैसा फालेर अरूको देशको भाषा सिकेर पैसा फालेका हुन्छन्। तर हाम्रो यो मगर ढुट भनेको कसैले फ्रीमा मैले सिकाउँछु आउन त सिक भनेर ल लिपि लेख, लिपि सिकाउँछु भनेर चाहिँ कसैले पनि यो फ्रीको चिज पनि चाहिँ खोज्नुहुन्न। किनभने यो यस्तै गरेर चाहिँ हाम्रो मौलिक, हाम्रो यो लिपि, हाम्रो यो ढुट हराउँदै गएको छ। त्यसमा चाहिँ हामी खास गरेर हामी युवाहरू चाहिँ अझै चाहिँ लागु पर्ने हुनेछ। किनभने आउने भावी पुस्ताहरूलाई पनि हामीले यो चाहिँ सबै ढुट लिपि सबै सिकाउनु पर्नेछ, आफू पनि दक्ष भएर भन्ने चाहिँ मैले तपाईँहरूलाई भनिराखेको छु। पक्कै पनि तपाईँहरूले बुझ्नुहुनेछ र चाहिँ आफ्नो ध्यान दिएर मन तन धनले आफ्नो व्यस्त समयको बावजुद पनि तपाईँहरूले चाहिँ यो सिक्नु भएको छ। र चाहिँ केही गर्छु मैले, म अब बोल्छु, हाम्रो ढुट मेरो लिपि बचाउँछु भनेर तपाईँहरू लागि पर्नु भएको छ भन्ने मैले पुरा आशा लिएको छु। र तपाईँहरूलाई मैले मगर ढुटमा बोले छैन, म मगर खस भाषा मात्रै बोलेछु। किनभने तपाईँहरूले कतिजनाले बुझ्नु भएको छैन, पक्कै पनि चाहिँ बुझ्नु भएको, कसैले बुझ्नु भएको चाहिँ मगर ढुट बोले पनि बुझ्नु होला, कसैले धेरैजनाले मगर ढुट बुझ्नुहुन्न। किनभने चाहिँ बेसिक लेभलदेखि नै सिक्न आउनुहुने साथीहरूले चाहिँ बुझ्नुहुन्न। त्यही भएर म पुरा खस भाषामा बोलेछु। र यो लिपि पछि मैले सामान्य बोलचालको सिकाएपछि तपाईँहरूसँग म पुरा धेरै जसो म मगर ढुटमा बोल्छु। किनभने तपाईँहरूले मगर ढुट सिकेपछि मगर ढुट जान्नुपर्ने छ भन्ने चाहिँ मैले भनेको छु। र तपाईँहरूले चाहिँ यो लिपि, यो टुखरी लेख्नुभयो, यो क का कि कु के को यो लेख्नुभयो र यो चाहिँ एकछिन हेर्नु पर्नु होला। म तपाईँहरूको कमेन्टमा जाँदैछु र तपाईँहरूलाई केही कमी कमजोरी छ भने कृपया कमेन्ट गरिदिनु। अनि फेरि केही चाहिँ सुधार्नु पर्ने छ भने सुधार पनि केमा सुधार गर्नुपर्ने हो त्यो भनिदिनु होला। र स्पष्टसँग यो देखेको छैन भन्नु होला। किनभने हुन त अलिकति टल्के छ भन्नुभयो। यो चाहिँ एउटा रातिको समय भएर अनि यो के अरे बिजुली बाल्न पर्छ, त्यही कारणले पनि यो अझै यो व्हाइट बोर्ड चाहिँ धेरै चाहिँ एउटा फोक्स उसले टल्किने भएर पनि यो टल्केको हुनसक्छ। मेरो स्वर चाहिँ तपाईँहरूले सुन्नुभयो, यो व्हाइट बोर्ड हल्का टल्के पनि मेरो स्वर चाहिँ सुनेर चाहिँ तपाईँहरूले त्यो आधारमा पनि सिक्नुहुनेछ भन्ने पुरा आशासँगै यो हेर्दै गर्नु होला। म तपाईँहरूको कमेन्टतर्फ जाँदैछु। हजुर, पक्कै पनि कमेन्ट गर्ने साथीहरूलाई लाफाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चाहिँ तपाईँहरूलाई केही कमी कमजोरी छ, केही छ भने भन्नुहोला। मैले सबैले जान्न सक्ने जतिको मेरो क्षमताले भ्याएसम्म मैले सक्दो तपाईँहरूलाई चाहिँ मैले सिकाउँदै छु। र केही सिकाएको केही गल्ती भएमा तपाईँहरूले सुधार्नुहुनेछ।
हामीले चाहिँ यो कोही साथीले यो अनलाइन पढाइ गाउँमा पुग्न सम्भव छैन भन्नुभयो। पक्कै पनि यो फेसबुकमा जति पनि साथीहरूले हेर्नुभयो नेटले भ्याएसम्म, तर गाउँमा नेट गएन भने गाउँमा पनि सिकाउने गर्छन् र कुन ठाउँमा सिकाउनु पर्ने हो त्यो चाहिँ सम्पर्क गरेर चाहिँ वापामापालाई चाहिँ खोजेर सिकाउन सकिन्छ। ठुल्ठुलो अक्षरले लेख्नु भन्नुभएको छ। पक्कै पनि व्हाइट बोर्ड अलि सानो भएर चाहिँ मैले यो क ख सबै एकै ठाउँमा अटाउने गरी लेखेको छु र तपाईहरूले चाहिँ यो पुरै एकैसाथ हेर्न मिलोस् भनेर मैले यो लेखेको एकै ठाउँमा लेखेछु। तपाईहरूले चाहिँ बुझ्नुभयो होला, अलि राम्रोसँग हेर्नु होला, किनभने अब फेरि यो आखरीका आधा मात्रै लेख्यो भने फेरि एकैचोटि हेरेर सजिलो हुन्छ भने मैले यो पुरा एकसँगै लेखेछु। अलि सानो अक्षर भए पनि पक्कै पनि यो लेखेछु। यो लेखेपछि पक्कै पनि तपाईहरूले आफ्नो मगर, आफ्नो भाषा, आफ्नो नामहरू लेख्नलाई सक्नुहुनेछ। चाहिँ मैले अलिकति उदाहरणको लागि अलिकति सिकाउने छु। पक्कै पनि यो तपाईहरूले आखरीका लेख्नुभयो, यो लिपि लेख्नुभयो, अब यो टुखरी पनि लेख्नुभयो। यो क का कि कु के कै लेखेको चाहिँ यो क अलि सानो भयो भन्नुभयो साथीहरूले। कोही क चाहिँ ठुलो, पक्कै पनि क सानो भयो भने ठुलो भयो भने तपाईँहरूले लेख्नुभयो क भनेको कस्तो हुने रहेछ भनेर तपाईँहरूले बुझ्नुभयो। क ख यो भइहाल्यो। अब तपाईँहरूलाई मैले यो लिपि चाहिँ मैले तपाईँहरूले लेखिसक्नुभयो, बुझिसक्नुभयो। मैले यसलाई मेटेर लिपिमा अलिकति आफ्नो नामहरू लेख्नलाई सिकाउँछु। यो आखरीका लिपि पनि म मेट्दैछु। तपाईँहरूले सारिसक्नुभयो, कपीमा सारिसक्नुभयो। पक्कै पनि 1 घन्टाको लागि तपाईँहरू ढुट सिक्नलाई आउनुभएको छ। सबै साथीहरू चाहिँ जान्ने साथीहरूले हेरेर साथ दिनुभयो भने बेसिक लेभलबाट सिक्न आउने साथीहरूले कपी र कलम तयार पारेर बस्नुभयो अनि यो चाहिँ लेखिसक्नुभयो, सारिसक्नुभयो। त्यही भएर मैले यो चाहिँ मेटिछु। मैले अब मेरो नाम अब हामीले मेरो नाम फलना हो, मेरो नाम यस्तो हो भनेर तपाईलाई सिकाउँछु। मेरो नाम यो त तपाईहरुलाई मैले लिपिमा सिकाउँदैछु है, लिपिमा लेख्न सिकाउँदैछु। तपाईहरुले चाहिँ आफ्नो नाम लेख्नु होला। अघि हजुरहरुले टुखरी अनि फेरि आखरीका लिपि लेखिसक्नु भयो, बुझिसक्नु भयो। अब चाहिँ तपाईहरुले आफ्नो नाम लेख्न हुनुभएको छ। मैले चाहिँ नाम सिकाउँदैछु। मेरो नाम जस्तै सीता
सीता थापा मगर हो। मेरो नाम सीता थापा मगर हो भनेर यो खस भाषामा भयो। अनि ढुटमा यो खस भयो, खस। यो खस भयो, यो ढुट भयो। यो ढुट भयो, ढुट। ढुटमा म भनेको म भनेको म, मेरो, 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 नाम भनेको यो नाम, मेरो नाम। सीता भनेको सीता, सीता भइहाल्यो। मेरो नाम सीता थापा मगर यो लिपिमा है, यो लिपिमा, लिपि यो ढुट मगर आले। ढुटमा हो, यो नामलाई भन्छ आरमिन हो, आरमिन। यो नामै, यो मेरो नाम हो, यो नाम भयो। म नाम सीता थापा मगर आले। यो यस्तो लेखेछु। यो नाम मात्र लेखेछु मैले, आरमिन भनेर लेख्छु। यो नाम मात्रै हो। तपाईहरुलाई मैले नेपाली भाषामै नाम भनेर सिकाएको छु। यो चाहिँ लिपिमा त एउटा लेख्ने तरिका मात्रै हो, किनभने तपाईहरुलाई मैले नाम भनेको यो आरमिन हुन्छ भन्ने थाहा छ। आरमिन नाम भनेको आरमिन हुने थाहा र आरमिनलाई चाहिँ
उसमा आ र मिन मी न आर्मिन भन्छ बुझ्नुपर्छ। यो आ र मिन मगर लिपिमा यो आ र मिन भयो। यो अलाई आ अनि र भनेको एउटा भयो अनि मी न आर्मिन यो लिपिमा मेरो नाम सीता थापा मगर हो भनेर भन्छ भने चाहिँ लिपिमा हो यहाँ आर्मी नै भन्छ। आर्मिन नाम सीता सीता भयो थापा मगर आले भन्ने भन्छ। यसलाई चाहिँ नामै लेखेछु र यो चाहिँ नामलाई आर्मिन भन्ने पनि छ। यो नाम हो, नाम भनेको आर्मिन हो। आर्मिन अथवा म्यारमिन पनि भनिन्छ। सजिलो सरल रूपले आर्मिन भनिन्छ भने तपाईँलाई मैले सिकाउँदैछु। तपाईँहरूले सिकिसक्नुभयो। मैले यसलाई मेटिसकेँ, मेटेँ। अब चाहिँ तपाईँहरूले बुझ्नुभयो। मैले अझै सिकाउँछु। अब चाहिँ हजुरहरूले चाहिँ भाषा चाहिँ लिपिमा लिपि चाहिँ लेखेर चाहिँ सक्नुहुन्छ होला। किनभने हामीले आखारीका लिपि आखार टुखरी सबै सिकाइसकेछु र तपाईँहरूले बुझिसक्नुभएको छ। अब चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ, र चाहिँ तपाईँहरूले तपाईँको नाम त लेख्नुभयो। अब चाहिँ कहाँ बस्छु म भने पनि लिपिमा लेख्नलाई मेरो घर कहाँ हो भनेर लेख्न छ भने मेरो घर बुटवल हो। यो मेरो भइहाल्यो। मेरो घर बुटवल हो भनेर भयो। कसैको घर पोखरा होला, कसैको घर चाहिँ विदेश, कसै विदेशबाट हेर्नुभयो होला, कसैले बुटवलबाट, कसैले पोखरा, कसैले काठमाडौँ, कसैले कुनै ठाउँबाट बोल्नुभयो हुनुहुन्छ। चाहिँ जस्तै मेरो घर बुटवल हो भनेर मैले मेरो परिचय दिँदा जस्तै अब यसलाई मगर ढुटमा यो खस भयो। यो ढुटमा हो, घरलाई इम भनिन्छ। अनि बुटोल आले, होलाई आले भनिन्छ। ढुटमा खस भाषामा मेरो घर बुटोल हो भन्नेलाई ढुटमा हो इम बुटोल आले भनिन्छ भने यहाँ लिपिमा लेख्दा भनेको यो भयो। यो ओ यो ई भयो। यो म इम इम
बुटवल बु त ओ ओल बुटवल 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 होलाई बुटवल आलेलाई अ आ आले भयो। लिपिमा खस भाषामा मेरो घर बुटल हो भनेर खस भाषामा भनिन्छ। ढुटमा ङ इम बुटोल आले भनिन्छ भने लिपिमा लेख्नुपर्ने हुँदा ङ ओ इम भनेको इ यस्तो उही भयो। इम मको यो लिपि भइहाल्यो। अनि बुटोललाई यो ब भनेको यो बक्स जस्तै भयो। अनि बु गर्नलाई यसलाई यहाँ छेउमा यो डिकाडिउसी बु भइहाल्यो। अनि ट भनेको यो सी आकारको ट हुन्छ। अनि ओ भनेको यो ओ अनि ल भनेको यो ल भइहाल्यो। बुटवल बुटवल अनि आले भनेको यो आ अनि यो ललाई यता डिकाडिउसी ले भइहाल्यो। मेरो मेरो भनेको ङओ भयो। घर भनेको इम बुटवल हो भनेको आले। मेरो ङओ घर भनेको इम बुटवल हो भनेको आले हो भनेको आले। अनि लिपिमा लेख्दा ङओ लेख्दा यो लेखिन्छ यस्तो इम भन्दा इ अनि म इम बुटवल बुटवल यस्तो लेखिन्छ। र यो मगर ढुटमा आले भन्दा हाम्रो यो चाहिँ लिपिमा यो आ ले भनेर यसरी लेखिन्छ। तपाईहरुले बुझ्नुभयो पक्कै पनि बुझ्नुभयो। र यति चाहिँ तपाईहरुले जान्नुभएको छ जान्नुभएछ। ल अब तपाईहरुलाई नमस्कार भनेर पनि सिकाउँछु। नमस्कार छ साथी यो लेख्नलाई मेझोर ले लाफा मेझोर ले लाफा भन्दा मे म यता यो दिएपछि मे भयो। झोर भनेको यो झ झो झो मेझोर मेझोर भयो। ले भनेको यो ल ले मेझोर ले लाफा भनेको ल ललाई यस्तो ला अनि फ भनेको यता दिक्कादिपछि फा हुन्छ। मेझोर मेझोर ले लाफा भनेर चाहिँ यसरी लेखिन्छ। खस भाषामा यो खस भाषामा नमस्कार छ साथी भन्दा मगर ढुटमा मेझोर ले लाफा भनिन्छ भने लिपिमा मेझोर ले लाफा लेखेर यस्तो लेखिन्छ। हजुरहरूले बुझ्नुभयो पक्कै पनि मेझोर ले भन्दा यस्तो लेखिन्छ। झोरले भन्दा
झोरले मेजर पनि भन्छ नि, झोरले भन्दा झोरले भनेर हामीले पनि लेखिन्छ, तर हामीले मगर ढुटमा लेख्दा झोरले भनेर लेखिन्छ, किनभने त्यो छोटो छ उसहरू शब्दहरू चाहिँ हाम्रो उसमा लिपिमा हुन्न, यो झोरले भनेर हुन्छ भनेर तपाईँहरूले मलाई यो लिपि चाहिँ लेख्न सजिलो हुन्छ। झोरले चाहिँ यो हाम्रो चाहिँ लेखिन्छ र झोरले भनेको झो भनेको यो झोरले झो झोर यो ले यो ल अनि त ले झोरले, यो झको यो झ र ले झोरले भयो। पक्कै पनि तपाईँहरूले बुझ्नुभयो। यो चाहिँ हाम्रो मगर ढुटमा चाहिँ जति पनि शब्दहरू यो छोटो यस्तो आधा ख यस्तो हुन्न हाम्रो, यो नलेखेर हामीले पुरा यो ख लेख्न पर्यो भने आधा यो तलबाट यो चाहिँ डिका दिन्छ। यो बुझ्नुभयो तपाईँहरूले। पक्कै पनि यो भयो। अब तपाईँहरूलाई चाहिँ यो सँगै तपाईँहरूले चाहिँ शब्द कतिको उस गर्नु चाहिँ छोटो आधा कसरी लेख्ने हो। यो ख भनेपछि यो खलाई आधा ख नेपालीमा यो ख ढुटमा यो लेखिन्छ ख, आधा शब्द खसमा खस भाषामा जस्तै क आधा क लेख्न पर्ने भए ढुट लिपिमा हामीले यो कलाई यस्तो क अनि तल चाहिँ यो डिका दिन्छ लिपि लेख्दा। जस्तै क आधा क लाई लिपिमा लेख्दा यो क भइहाल्यो, अनि ठ्याक्कै क को तल चाहिँ यो डिक्का दिएपछि आधा क अथवा ख लेख्न पर्ने भए आधा ख लेख्न पर्ने भए यो आधा ख लेख्न पर्ने भए यहाँ ख को लिपिमा यस्तो तल डिक्का दिइन्छ। चाहिँ हामीले तपाईँहरूलाई यो चाहिँ बुझाउँदैछु र हामीले जति पनि मगर ढुटमा लेख्दा हामीले आधा चिजहरू लेखिन्न, ख्या नलेखेर ख लेखेर अनि यसलाई चाहिँ आधा गराउनलाई यो तल पुच्छर तान्न पर्छ भनेर बुझ्नुभएको छ। पक्कै पनि तपाईँहरूलाई मैले आज यो सिकाउँदैछु र तपाईँहरूको कमेन्टतिर जाँदैछु। पक्कै पनि तपाईँहरूले जति पनि भन्नुभएको छ चाहिँ आज जति पनि कमेन्ट गर्नुभयो, फेरि म भोलिका दिनमा चाहिँ तपाईँहरूले गरेको सल्लाह सुझाव कमेन्टहरू चाहिँ तपाईँहरूको चाहिँ मैले कमेन्टलाई हेरेर बुझेर चाहिँ तपाईँहरूको इच्छाअनुसार मैले भोलिका दिनहरूमा पनि तपाईँहरू समक्षमा ढुटको सिकाउन चाहिँ जान्छु र चाहिँ धेरै तपाईँहरूले मलाई यो मगर ढुट आजको क्लास लिपि चाहिँ आखरिका आखर टुखरी चाहिँ पढेर लेखेर चाहिँ सिकाए। त्यसमा तपाईँहरूले आज बुझ्नु भइसकेको छ भन्ने पुरा आशा लिएको छु र केही नबुझेको खण्डमा तपाईँहरूले कमेन्ट गर्नुहुनेछ भन्ने आशासँगै चाहिँ आजसम्म तपाईँहरूले आज कतिको बुझ्नुभयो त्यो पनि बुझेअनुसार अझै नबुझ्ने भए कस्तो तरिकाले सरल रूपमा बुझाइन्छ त्यो पनि तपाईँहरूले बुझ्नुहोला, मलाई कमेन्ट गर्नुहोला भनेर चाहिँ भन्छु। र आजको
क्लास तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो या सरल तरिकाले सिकाएको जस्तो लाग्यो या धेरै गाह्रो तरिकाले सिकाएको जस्तो लाग्यो, त्यो तपाईँहरूले मलाई भन्नुहोला भन्दै आजको क्लास चाहिँ 1 घन्टासम्म तपाईँहरूले धेरै चाहिँ आफ्नो समय बावजुद पनि समय मिलाएर हाम्रो मगर संसार फोटो ग्यालरी मा चाहिँ मलाई पटसे लाइभ हेरेर चाहिँ धेरै ढुट लिपि सिक्न आउनुभएकोमा धेरै धेरै धन्यवाद। ल्यासोसँगै चाहिँ फेरि पनि हाम्रो 1 महिना मगर ढुट र खाम भाषाको लागि 1 महिनाको लागि चाहिँ हामीलाई म्याग्दी बेनी टिन हाल अमेरिका बस्नुहुने हाम्रो चाहिँ पदम पुन मगर जीले चाहिँ धेरै चाहिँ आफ्नो इच्छाले 22,885 रुपियाँ चाहिँ उहाँले यो 1 महिनाको लागि भाषा सिक्नको लागि प्रायोजन गर्नुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चाहिँ धेरै चाहिँ भाषा चाहिँ लोप नहोस् भनेको लागि नै यो धेरै आफ्नो इच्छाले चाहिँ हामीलाई चाहिँ भनौँ न चाहिँ प्रायोजन गर्नुभयो। हामीलाई धेरै भाषाको लागि चाहिँ धेरै लाखौँ करोडौँ मान्छेहरूले चाहिँ आफ्नो भाषा सिकोस् भन्नको लागि भनेर उहाँले सहयोग गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। सँगै तपाईँहरूले 1 महिनाको लागि धेरै सिक्नुहुनेछ भन्दै आजको लागि 1 घन्टासम्म तपाईँहरूले हेरेर साथ दिनुभयो, पढेर जान्ने हुनुभएछ भन्ने पूर्ण आशासँगै म आजको लागि चाहिँ यही क्लास यही समाप्त गरेको छु र भोलिको लागि चाहिँ तपाईँहरूले के सिक्नुहुनेछ, के मन लाग्छ, के सिक्नलाई राम्रो होला, अझ छिटो फनाथोक सिक्न पाए चाहिँ छिटो सिक्न पाए कस्तो हुने होला भन्ने तपाईँहरूको मनमा जिज्ञासा के लाग्छ भने तपाईँहरूले कमेन्ट बक्समा भोलि चाहिँ के सिक्नलाई राम्रो हुन्छ त्यो पनि लेख्न सक्नुहुन्छ भन्दै आजको लागि म तपाईँहरूकै चाहिँ वाक्पा, तपाईँहरूकै लाखा, तपाईँहरूकै छोरी चेली, तपाईँहरूको दिदी बहिनी भनौँ आजको लागि बिदा हुन्छु। पक्कै पनि भोलि तपाईँहरू मेरो भेट अवश्य हुनेछ है। धेरै धेरै चाहिँ ढुट सिकेर चाहिँ हाम्रो सिकेर विज्ञ हुनेछ, सिकेर चाहिँ अरूलाई पनि सिकाउनु हुनेछ भन्ने पूर्ण आशासँगै म तपाईँहरू समक्ष आकृति थापा मगर बिदा हुन चाहन्छु। झोरले मेझोर झोरलाङ।